सबै भक्तजनहरूलाई मेरो तर्फबाट सादर प्रणाम र जय श्री कृष्ण। श्रीमद् भागवत को प्रथम स्कंद को द्वितीय अध्याय में भगवत कथा र भगवत भक्ति को महात्म्य को वर्णन गरिएको छ। सौनकादि द्वारा पूजित सूत जी ले सौनक जी का प्रश्नहरूको उत्तर दिन आरम्भ गर्नुहुन्छ। महर्षि वेद व्यास जी ले भन्नुभएको छ कि सौनक जी का जो प्रश्नहरू हुन्, खास गरेर प्रथम अध्यायमा 6वटा प्रश्न गरिएको छ। ती प्रश्नहरू सुन्नासाथ सूत जीलाई आनन्दको अनुभव भयो। के भनेको छ भनेदेखि इति संप्रश्न संहृष्टो विप्राणाम रौमहर्षणिः प्रतिपूज्य वचस्तेषां प्रवक्तुमुपचक्रमे। अर्थात सूत जीलाई बडा आनन्द आयो। सौनकादि ऋषिहरूबाट गरेका प्रश्नलाई उहाँले स्वागत गर्नुभयो। ती प्रश्नहरूप्रति पूजाको भाव प्रकट गर्नुभयो र आनन्दित रोमहर्षण सूत जीले ऋषिहरूद्वारा ती प्रश्नहरू जो गरेका थिए अभिनन्दन पूर्वक ती प्रश्नहरूको उत्तर दिन आरम्भ गर्नुहोस्। त्यसभन्दा अघि उहाँले सोच्नुभयो, होइन, एकपल्ट गुरुदेवलाई स्मरण गर्नुपर्छ। सूत जी का गुरुजी हुनुहुन्छ महात्मा सुखदेव। उहाँले सुखदेव जी को वन्दना गर्नुभएको छ। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरह कातर आजुहावम पुत्रेति तन्मयतयांतरवोभिनेदोस् तं सर्वभूत हृदयं मुनिमानतोस्मि। सुखदेव जी को अभिनन्दन अभिवादन उहाँलाई गर्दै सूत जीले भन्नुभएको छ, महात्मा सुखदेव जी माता अरणिका कोखबाट उहाँले जन्म प्राप्त गर्नुभयो। जन्मना साथ वनतर्फ लाग्नुभयो। उहाँका पिता महर्षि वेद व्यास जीले भन्नुभयो, बाबु कहाँ हिँडिरहेका? हे पुत्र, पर्ख पर्ख पर्ख, घर त्यागेर मलाई छोडेर कता जान लागेको भनेर पछि पछि उहाँ लाग्नुभयो। सुखदेव जीले सोझै उत्तर नदिएर वृक्षहरूको माध्यमबाट वेद व्यासजीलाई सम्झाउनु हो, पिताजी फर्कनुहोस्, म त अखण्ड सच्चिदानन्द घन परमात्माको ध्यानका लागि वनतर्फ जाँदैछु, म फर्कन्न। त्यस्ता सुखदेवजी जसको जात कर्मादि संस्कारदेखि यज्ञोपवीतादि संस्कार पनि भएको थिएन, त्यसै बखतमा वनमा जानुभयो र वृक्षहरूका माध्यमबाट पिताजीलाई फर्कने आग्रह गर्नुभयो। त्यस्ता महात्मा सुखदेवजीको मैले वन्दना गर्दछु, हामीले वन्दना गर्दछौँ। उहाँले भगवान नारायणलाई नमस्कार गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ, नर नारायणको लाई प्रणाम गर्नुहुन्छ, सरस्वती देवीलाई, दुर्गा देवीजीलाई र महर्षि वेदव्यासजीलाई प्रणाम गर्नुहुन्छ र प्रसङ्गलाई अगाडि बढाउनुहुन्छ। सूतजीले भन्नुहुन्छ, मुनयः साधु पृष्ठोहम, हे मुनिहरू हो, हजुरले निकै राम्रो प्रश्न गर्नुभएको छ। यो प्रश्न कस्तो त भन्दा विश्व कल्याणको कारक हो र खास गरेर भगवान श्री कृष्णसँग सम्बन्धित प्रश्न हो। यो प्रश्न यति दिव्य छ, यो प्रश्न स्वयंमा नै आत्मशुद्धिको कारण देखा परेको छ। मनुष्यको सर्वश्रेष्ठ धर्म के हो? मनुष्यको सर्वोत्तम धर्म यही हो कि जसद्वारा भगवान श्री कृष्ण को भक्ति होस्, भगवान का प्रति हाम्रो मनमा भक्ति को भाव प्रकट होस्, जसमा कुनै प्रकारको कामना नरहेर नित्य निरन्तर
प्रभुको प्रसन्नताको भाव रहन्छ, वास्तवमा त्यही नै सर्वोत्कृष्ट कर्म हो। भगवान श्री कृष्णमा जब भक्ति हुन्छ, भगवान श्री कृष्णको भक्ति भइसकेपछि अनन्य प्रेमले गर्दाखेरि चित्त उहाँसँग जोडिन्छ। जब हाम्रो चित्त भगवानसँग जोडिन्छ, हामी भित्र निष्काम भाव आउँछ। जब निष्काम भाव आउँछ, त्यसका साथसाथै ज्ञान र वैराग्यको भाव आविर्भूत हुन्छ, प्रकट हुन्छ। धर्मको ठीक अनुष्ठान गरिसक्दा पनि यदि मनुष्यको हृदयमा भगवानको लीला कथाको प्रति अनुराग उत्पन्न भएन भनेदेखि ती धार्मिक अनुष्ठानको कुनै प्रयोजन छैन। धर्मको फल के हो? धर्मको फल हो मोक्ष, मुक्ति प्राप्त गर्नु नै धर्मको फल हो। धर्म विविध प्रकारहरूबाट सम्पादित हुन्छ, तर त्यो धर्मको मुख्य फल हुनुपर्छ मुक्ति। धर्मको फल अर्थ प्राप्तिमा, धर्मको फल भनेको अर्थ प्राप्तिको कारण होइन, अर्थात् अर्थ प्राप्तिको लागि धर्म गर्ने होइन। यदि कसैसँग अर्थ छ भनेदेखि, धन छ भनेदेखि त्यो धन विषय भोगको लागि होइन, धर्म प्राप्तिको लागि हो। त्यसैले नीतिकारहरूले भनेका छन् धनात् धर्म, अर्थात् धन पाएपछि धर्म पनि हुन्छ। भोग विलासको फल इन्द्रियहरूको तृप्ति गर्नु होइन, त्यसको प्रयोजन जीवन निर्वाह हो। जीवनमा जति पनि जीवन निर्वाहका साधनहरू छन्, ती साधनहरूलाई केवल जीवन चलाउने एउटा माध्यम मात्रै सम्झाउनु पर्छ, मान्नु पर्छ। अनि जीवनको फल के हो? तत्त्व जिज्ञासा, अर्थात् ईश्वरलाई कसरी जान्ने, कसरी चिन्ने, ईश्वर प्रति अनुरक्ति कसरी बढाउने, त्यही नै जीवनको फल हो। तत्त्ववेत्ता जति पनि ऋषिमुनिहरू छन् अथवा ज्ञानीहरू छन्, उनीहरूले ज्ञाता र ज्ञेयको भेदले रहित भएका अखण्ड सच्चिदानन्द घन स्वरूप ज्ञानलाई नै तत्त्व भन्छन्। अनि त्यो जो तत्त्व छ त्यसलाई कसैले ब्रह्म भन्छन्, कसैले परमात्मा भन्छन् र कसैले भगवान भन्छन्। आखिरी तत्त्व एउटै हो। श्रद्धालु मुनिजनहरूले भागवत श्रवण पछि प्राप्त भएको ज्ञान र वैराग्य युक्त भक्तिद्वारा आफ्नो हृदयमा परम तत्त्व भगवान अथवा परमात्माको अनुभव गर्दछन्। हे ऋषिहरू हो, यही कारण हो कि आफ्नो आफ्नो वर्ण र आश्रम अनुसार मनुष्यहरूले जो धार्मिक अनुष्ठान गर्दछन्, ती धार्मिक अनुष्ठानको सिद्धि के हो? ती धार्मिक अनुष्ठानहरूको पूर्णता केमा छ त भन्दाखेरि भगवानको प्रसन्नतामा नै ती धार्मिक अनुष्ठानहरूको सिद्धि छ। त्यसै कारणले एकाग्र चित्तले, एकाग्र मनले भक्तवत्सल भगवानको नित्य निरन्तर श्रवण, कीर्तन, ध्यान र आराधना गर्नु पर्दछ। यो कर्मको जो ग्रन्थि छ निकै बलियो छ। विचारवान पुरुषहरूले भगवानको चिन्तन रूपी तलवारद्वारा त्यो कर्मको जो गाँठो छ त्यसलाई भेदन गर्छन्, त्यसलाई काट्छन्। अनि त्यस्तो अनुपम साधन भइएको भगवानको लीला कथा छ, त्यो लीला कथालाई बुझकारी मान्छेहरूले कसरी त्यागुन् त? विवेकी जनहरूले कसरी त्यागुन्? हे ऋषिहरू हो, पवित्र तीर्थहरूको सेवन गर्नाले, सन्तहरूको सेवन गर्नाले, सेवा गर्नाले, अनि फेरि कथा आदिको श्रवणको इच्छा गर्नाले, ती श्रवण प्रति श्रद्धाको भाव प्रकट गर्नाले नै भगवत कथामा रुचि हुन्छ। अर्थात् तीर्थको सेवन, सन्त सेवन,
सन्तहरूसँग सत्संग, श्रवणको तीव्र इच्छा आदि द्वारा नै भागवत कथामा रुचि उत्पन्न हुन्छ। भगवान श्री कृष्णको यस श्रवण र कीर्तन दुईटैले मनुष्य मात्र, प्राणी मात्रलाई पवित्र गर्दछन्। कथाको श्रवण जब दृढ हुन्छ, भगवान आएर हृदयमा स्थित हुनुहुन्छ। भगवान जब हाम्रो हृदयमा आउनुहुन्छ, हाम्रो चित्तमा आउनुहुन्छ, जति पनि विकारहरू छन् हामीभित्र, अशुभ वासनाहरू छन्, ती सबैलाई भगवानले निर्मूल पारिदिनुहुन्छ। श्रीमद् भागवत अथवा श्रीमद् भागवतका जो भक्त छन्, तिनीहरूको सेवन गर्नाले, भगवानका भक्तहरूको सेवन गर्नाले अशुभ वासनाहरू नष्ट हुन्छन्। भित्रबाट जब अशुभ वासना नष्ट हुन्छ, भगवान प्रति स्थायी प्रेमको प्राप्ति हुन्छ। त्यसपछि रजगुण र तमोगुणका जो भावहरू छन्, तिनीबाट जन्मने विकारहरू छन्, काम र लोभ आदि, ती सबै शान्त हुन्छ। चित्त काम क्रोध आदिबाट जब रहित हुन्छ, तमोगुण र रजोगुणदेखि मुक्त हुन्छ, तो भित्र हाम्रो चित्तमा सत्वगुण स्थित हुन्छ र चित्त निर्मल हुन्छ। यसै प्रकारले भगवानको प्रेममय भक्ति द्वारा संसारका समस्त आसक्तिहरूको छेदन हुन्छ, हृदय आनन्दले भरिन्छ। भगवानको तत्त्वको अनुभव त्यसपछि स्वतः हुन्छ। हृदयमा आत्मस्वरूप भगवानको साक्षात्कार भएपछि हृदयका जो ग्रन्थीहरू छन्, ती स्वतः तिनीहरू शिथिल हुन्छन्, तिनीहरूको छेदन हुन्छ। समस्त सन्देहहरू, संशयहरू समाप्त हुन्छन्। किनभने भनेको छ संशयात्मा विनश्यति। भित्र संशय भएको व्यक्तिको नाश हुन्छ, अर्थात् संशय रहित हुनुपर्छ। कर्मबन्धन क्षीण हुन्छ। त्यसै कारणले बुद्धिमान व्यक्तिहरूले नित्य निरन्तर आनन्दसँग भगवान श्री कृष्णको प्रति प्रेम भाव राखेर उहाँको भक्ति गर्दछन्। त्यसैले उनीहरूलाई आत्मानन्दको प्राप्ति हुन्छ, आत्म प्रसन्न हुन्छ। प्रकृतिका तीन गुणहरू छन्, सत्व, रज र तम। यिनीहरूलाई स्वीकार गरेर यो संसारको स्थिति, उत्पत्ति र प्रलयको लागि एउटा अद्वितीय परमात्माले नै ब्रह्मा, विष्णु र रुद्र यी तीनवटा रूप ग्रहण गर्नुभएको छ। फेरि पनि मनुष्यका जो परम कल्याण हुन्छ मनुष्यको, यद्यपि संसारको निर्माणमा तिनै गुणहरूको आश्रय लिएको छ, तर मनुष्यहरूको कल्याण त्यो सत्वगुणलाई स्वीकार गरेर मात्र हुन्छ। जसै पृथ्वीका जो विकारहरू छन्, दाउराको अपेक्षा धुवालाई श्रेष्ठ मानिन्छ, यानी त्यसलाई जलाएपछि जो धुवा निस्कन्छ त्यसलाई श्रेष्ठ मानिन्छ। त्यो धुवा भन्दा पनि श्रेष्ठ अग्निलाई मानिन्छ। किनभने वेदोक्त यज्ञ यागादिद्वारा अग्निले सद्गति प्रदान गर्दछ। त्यस्तै नै तमोगुण भन्दा रजोगुण श्रेष्ठ छ र रजोगुण भन्दा सत्वगुण श्रेष्ठ छ। किनभने त्यो भगवानको दर्शन गराउनेवाला हुन्छ। जबसम्म सत्वगुणी भाव हाम्रा मनमा प्रकट हुँदैन, तबसम्म हामीले भगवत दर्शन गर्ने पात्रता प्राप्त गर्दैनौँ। प्राचीन समयमा महात्माहरूले आफ्नो कल्याणको लागि विशुद्ध सत्वमय भगवान विष्णुको आराधना गर्थे। आज पनि जसले उनको अनुसरण गर्दछन्, अर्थात् ती महात्माहरूको सत्वमय तरिकाबाट सत्वमय भगवानको आराधना जस्तै किसिमले प्राचीन कालमा महात्माहरूले गर्ने गर्दथे, आज पनि त्यही मार्गको अनुसरण गर्नेहरूले सहज रूपमा आफ्नो जीवनको कल्याण गर्दछन्।
जुन मान्छेहरू संसारबाट पारी जान जान्छन् तिनीहरूले कसैको निन्दा गर्दैनन्, कसैसँग द्वेष गर्दैनन्, फेरि पनि घोर रूप भएका तमोगुणी रजोगुणी भैरवादी भूतपतिहरूको उपासना नगरिकन सत्वगुणी भगवान विष्णु आदि नारायण आदिहरूको का अंशावतार जति पनि छन् तिनीहरूकै भजन गर्दछन्। भगवानका अंशावतार विभिन्न छन्, परन्तु जसको स्वभाव रजोगुणी अथवा तमोगुणी छ तिनीहरूले धन ऐश्वर्य र सन्तानको कामना मनमा राखेर भूत पितृहरू र प्रजापतिहरूको उपासना गर्दछन्, किनभने यिनीहरूको स्वभाव ती भूत प्रेत पितृ आदिहरूबाट केही प्राप्त गर्ने इच्छा उनको मनमा रहिरहेको हुन्छ। वेदको तात्पर्य के हो? वासुदेव परा वेदा वासुदेव परा मखा, अर्थात वेदको तात्पर्य श्री कृष्ण माने निहित छ। यज्ञ के उद्देश्य पनि श्री कृष्ण, अर्थात वेद को अध्ययन आदि को फल हो भगवान श्री कृष्ण को प्राप्ति, यज्ञ को फल हो श्री कृष्ण को प्राप्ति, योग पनि श्री कृष्ण को लागि नै गरिन्छ। समस्त कर्महरूको परिसमाप्ति श्री कृष्णमा नै हुन्छ। ज्ञान द्वारा ब्रह्मस्वरूप श्री कृष्ण को प्राप्ति हुन सक्छ। तपस्या भगवान को लागि गरिन्छ। जति पनि धार्मिक अनुष्ठान छन् ती सबै भगवानको प्रसन्नताका लागि गरिन्छन्। जति पनि सद्गति परक कृत्यहरू छन् ती सबै भगवान श्री कृष्णका लागि गरिन्छन्। यद्यपि भगवान श्री कृष्ण प्रकृति र ती त्यसका गुणहरूदेखि अतीत हुनुहुन्छ, माथि हुनुहुन्छ, फेरि पनि आफ्नो गुणमयी मायाद्वारा जो प्रपञ्चको सृष्टि छ तत्त्वको दृष्टिबाट नभए पनि त्यो प्रपञ्चको सृष्टिलाई सर्गको आदिमा प्रपञ्चको आश्रय लिएर सर्गको आदिमा संसारको रचना उहाँले गर्नुभयो। यी सत्व रज र तम तिनै गुण उनैको माया विलास मात्र हो। उनी भित्र रहेर भगवान मायाद्वारा युक्त भए जस्तो देखिनुहुन्छ, तर वास्तवमा भगवान माया देखिरहित हुनुहुन्छ। वहाँ परिपूर्ण विज्ञानन्द घन हुनुहुन्छ, आनन्द हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ। अग्नि जस्तो किसिमले एउटै हुन्छ, तर त्यो अग्नि विभिन्न समिधाहरूबाट जब अग्निको स्पर्श हुन्छ छुट्टा छुट्टै इन्धनमा छुट्टा छुट्टै रूपमा प्रकट भए जस्तो देखिन्छ। तत्त्वतः अग्नि त एउटै हो। त्यस्तै किसिमले भगवान भिन्न भिन्न तत्त्वमा बाट प्रकट भए पनि वस्तुतः एउटै हुनुहुन्छ। भगवान नै सूक्ष्मभूत तन्मात्रा इन्द्रिय तथा अन्तःकरण आदि गुणका विकारभूत भावहरूद्वारा नाना प्रकारका योनिहरूको निर्माण गर्नुहुन्छ र उनमा भिन्न भिन्न जीवहरूको रूपमा प्रवेश गरेर ती योनिको अनुरूप विषयको उपभोग गर्ने र गराउने गर्नुहुन्छ। उहाँले नै सम्पूर्ण लोकको रचना गर्नुहुन्छ र देवता पशु पक्षी मनुष्य आदि योनिमा लीलावतार ग्रहण गरेर सत्वगुणद्वारा जीवहरूको पालन पोषण गर्नुहुन्छ। भगवानका चरित्रहरूको श्रवण शौनकजीले गरिरहनु भएको छ। सूतजीले व्यासपीठद्वारा भगवानका चरित्रहरूको वर्णन गरिरहनु भएको छ। भगवानका भक्तहरूको पहिचान के त भन्दा भगवानका लीलाहरूको श्रवण गरेर कहिले पनि तृप्ति नहुनु, जति सुन्दा पनि अझै सुन्ने इच्छा हुनु। किनभने कलिकालमा अन्य साधनहरू छैनन्। लामो समयसम्म तपस्या गर्नु, ठुला ठुला अनुष्ठानहरू सम्पादन गर्नु, यी सबै कार्यहरू दुस्साध्य छन्, कठिन छन्। कलिकालमा यदि कुनै सहज साधन छ भने त्यो हो
भगवानको कथाप्रति रुचि हुनु, भगवानको कथा सुन्नु, लीलाहरूको श्रवण गर्नु र साथसाथै भगवानको पावन नामको उच्चारण गर्नु, भगवानको नामको जप गर्नु। यस कलियुगमा भगवानको नामले जति छिटो, जति सहजमा हामी सबैको उद्धार गर्न सक्दछ, त्यति अरू साधनहरूबाट हुँदैन। त्यसो हुँदा भनेको छ हरे नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिर्न। अर्थात् कलियुगमा भगवानको नामले नै हामीलाई मुक्ति प्रदान गर्न सक्दछ। यस अतिरिक्त जति पनि साधन छन् ती श्रमसाध्य छन्। त्यसैले जति सक्यो भगवान नाम संकीर्तन गर्ने बानी हामीले राखौं। भगवानको नाम 24 घण्टा हाम्रो जिब्रोमा रहोस्, हाम्रो वाणीमा रहोस्। यिनी कामनाहरूको साथ साथमा यहाँहरूसँग म बिदा हुन्छु। जय श्री कृष्ण।